जातीय विभेद पनि हामी दिँदैनौँ, धार्मिक विभेद पनि हेरेनौँ, लैङ्गिक विभेदलाई पनि हेर्दैनौँ भनेका छौँ। त्यस अर्थमा म महिला बारी पनि होइन, महिला त्रिवेणी पनि होइन, महिला पुरुष सँगसँगै हिँड्नुपर्छ, सहकार्य समन्वय गरेर हिँड्नुपर्छ, अधिकार भन्दा पनि सशक्तिकरणतर्फ अगाडि बढाउनुपर्छ भनेर प्रयास चाहिँ त्यही रहेको हो। अहिले पनि त्यसरी नै जानुपर्छ। अधिकार भन्दा पनि सशक्तिकरणको अधिकार उहाँले पाउनु पर्छ, भाग बन्नको भन्दा पनि उहाँलाई सशक्त बनाउन योग्य सक्षम बनाउनु पर्छ। त्यस बेला मात्र हामीले चाहेको समृद्ध समाज बनाउन सक्छौँ। होइन एकलाई निषेध गर्दाखेरि अर्कोलाई फेरि मर्का पर्न पनि सक्छन्, यसतर्फ पनि हामी सचेत हुनुपर्छ।